अन्ततः भर्खरै जीबी राई बारे सीआईबीलाई ठुलो सफलता, जीबी राई पक्राउ परे या जीबी राई कहाँ छन् त, यस बारे सब जानकारी। रवि लामिछाने रिहाई बारे कास्की अदालतबाट आयो यस्तो खबर। ड्युटी सकेर फर्कने क्रममा लड्दा घाइते भएका हलद्वारको उपचारको क्रममा मृत्यु। साथीलाई नदीमा हुत्ताएर बेपत्ता पारेको आरोपमा एक युवक पक्राउ। फेरि रामेछापमा एक युवक 3 दिनदेखि बेपत्ता। फेरि भर्खरै बस गहिरो खोजमा खस्यो 22 जनाको मृत्यु। एकाएक रवि बारे तोसीमा कार्कीले आक्रोश हुँदै यस्तो भनिन्। बलात्कार पछि हत्या गरेको आरोपमा 12 वर्ष पछि एकजना पक्राउ। पिस्तोल र गोली सहित भारतीय नागरिक पक्राउ। रवि लामिछानेको न्यायको लागि देशभर भयंकर प्रदर्शन हुँदै तिहार सकिए लगत्तै भ्रष्टाचारी नेताहरूलाई रोडमा लेराउने तयारी। फेरि भर्खरै मोटरसाइकल दुर्घटनामा एकको मृत्यु। घाइतेको उपचारको लागि भारत लगियो। मुस्ताङमा जुवा खालबाट 8.5 लाख सहित 12 जना पक्राउ। देउसी बोकेको गाडी भर्खरै दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। हिन्दू मन्दिरमा आक्रमण, भक्तजन माथि कुटपिट। र एकाएक काठमाडौँका मेयर बालेन शाहले रवि लामिछाने रिहाई बारे यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सङ्कुवा सभामा ड्युटी सकेर फर्कने क्रममा लड्दा एकजना प्रहरी हलद्वारको मृत्यु भएको छ। असोज 29 गते खादवारी नगरपालिका 1 बस पार्कमा ड्युटी सकेर कार्यालयमा सञ्चालन सेट बुझाएर फर्कने क्रममा लडेर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्कुवा सभाका अनुसार उनी कार्यालय भवनको पहिलो तलाको भर्याङबाट अचानक लडेर घाइते भएका थिए। उपचारको लागि नोबेल मेडिकल कलेज टिचिङ विराटनगरमा लगिएको थियो। कार्तिक 17 गते थप उपचारको लागि नेपाल प्रहरी अस्पताल महारगञ्जमा लैजाने क्रममा बाटोमै मृत्यु भएको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, रामेछापको मन्थलीमा एक युवकलाई हुत्याएर तामाकोशी नदीमा बेपत्ता पारेको आरोपमा प्रहरीले अर्को युवकलाई पक्राउ गरेको छ। मन्थली नगरपालिका 1 का वीर बहादुर भुजेल 30 वर्षीयलाई बेपत्ता बनाएको आशंकामा अनुसन्धानको लागि स्थानीय मिन बहादुर बिक 27 वर्षीयलाई प्रहरीले पक्राउ गरेको हो। भुजेल शुक्रबारदेखि तामाकोशी नदीमा बेपत्ता छन्। भुजेल बेपत्ता भएको साँझ बिक उनको साथमा रहेको र सोही दिन 2 जना बीच झगडा समेत भएको खुलेपछि अनुसन्धानका लागि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका डिएसपी प्रदीप कुमार सिंहले जानकारी दिए। बिकसँग बयान लिने र भुजेलको खोज तलास गर्ने काम चलिरहेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गत कार्तिक 3 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका छन्।
सरकारी सहकारीको बचत हिनाबिना प्रकरणमा पक्राउ परेका रविलाई दोस्रो पटक थपिएको म्याद सकिएको छ। अब तेर्सो म्यादका लागि मङ्गलबार अदालतमा लगिँदैछ। यसअघि नै रविको बयान सकिएकाले मङ्गलबार कास्की जिल्ला अदालतमा थुन्छेकको बहस अघि बढ्न सक्नेछ। यस्तोमा रासोपा सांसद डाक्टर तोसिमा कार्कीले रविसँग प्राप्त बयान पनि नलिई नै म्याद थपिरहेको गुनासो गरेकी छन्। उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा जनताको प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहा भइसकेको समाचार तथा सूचना प्रभाव गरेको दावी समेत गरिन्। कार्कीले निष्पक्ष रूपमा अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाउन पनि सरकारलाई आग्रह गरेकी छिन्। यता थुनामा राखिरहने, अनुसन्धान पनि नगर्ने, प्राप्त बयान पनि नलिने अनि म्याद चाहिँ थपिरहने, उता जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहा भइसक्नुभयो भन्ने भरमपूर्ण समाचार तथा सूचना प्रभाव गरेर आम जनता सहभागिता तुवाउन खोज्ने वा गजबको राजनीतिको प्रत्यक्षदर्शी हुँदैछौँ हामी। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भरम नछरियोस्, निष्पक्ष तरिकाले अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाइयोस्, दोषी नछुटोस्, निर्दोष नफसोस् उनले भनेकी छन्। त्यस्तै दर्शकबिन, इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। वैदेशिक रोजगारी ठगी लगायत मुद्दामा रेड नोटिस जारी भएका सिन्धुपाल्चोक मनखाकी बिनु साक्यलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई एनसिबी कम्बोडियाको सहयोगमा पक्राउ गरी आइतबार नेपाल फिर्ता ल्याइएको हो। सिङ्गापुर पठाइदिन्छु भनी 40 जनाभन्दा बढी व्यक्तिहरूबाट 5,02,94,000 रुपियाँ ठगी गरी फरार रहेको प्रहरीले जनाएको छ। फरार भएका साक्य र उदयपुर त्रियुगा नगरपालिका 10 ठेगाना भएका सुजन आचार्यलाई अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एन पक्राउ गर्न प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल महाशाखामा अनुरोध भए प्रस्ताव 2080 माघ 19 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। असोज 1 गते कम्बोडियाबाट दुवैजनालाई पक्राउ गरिएको थियो। साथै पक्राउ मध्ये सुजनलाई गत कार्तिक 9 गते नेपाल फिर्ता ल्याइएको थियो। बिनुलाई कारवाही गराउन प्रहरी विरुद्ध कालीमाटीमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई भोलि म्याद थपका लागि अदालतमा उपस्थित गराइँदैछ। बुधबार बेलुका नै रविको बयान सकिएको भए पनि विदा भएका कारण सोमबार अदालतमा उपस्थित गराउने भएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। सहकारी ठगी सम्बन्धीमा प्रहरीले लामिछानेलाई पार्टी कार्यालय चमतीबाट पक्राउ गरेको थियो। हिरासतमा भएकाले उनले यो पटक भाइटिका लगाउन नपाएको रासोपा नेता दीपक बोहराले जानकारी दिनुभयो। बोहराका अनुसार रविलाई शुभेच्छुक र दुईजना दिदीहरूले फोटोमै टिका लगाएका छन्। उनी हिरासत रहँदा विभिन्न पुस्तकहरूको अध्ययन गरिरहेको रासोपा नेताहरूको भनाइ छ। रविको बयान सकिएपछि उनीसँग जोडिएका अन्य व्यक्तिहरूको विषयमा पनि प्रहरीले अध्ययन अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सोमबार बिहान उत्तरखण्डको अल्मोडाको मार्चुलामा यात्रु खचाखच रहेको बस दुर्घटना भएको छ। बस अनियन्त्रित भएर भेरमा खसेको थियो। स्थानीय बासिन्दाको सहयोगमा यात्रुहरूलाई निकाल्ने काम भइरहेको छ। बस दुर्घटनामा 22 जनाको मृत्यु। अल्मोडा जिल्ला प्रकोप व्यवस्थापन अधिकारी विनित पालले जानकारी दिनुभयो। दुर्घटनामा अरू 15 जना घाइते भएका छन्। घाइतेहरूलाई अस्पताल पठाइएको छ। रामनगर जाँदै गरेको बस सल्टन नजिकै कोपी भन्ने ठाउँमा खसेको थियो। दुर्घटनामा मारिएकाहरूको शव निकाल्ने काम भइरहेको छ। घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको छ।
मोडाको साल्ट क्षेत्रमा एसडिएम अधिकारी सञ्जय कुमारले भनेका छन्। बसमा फसेकाहरूलाई बाहिर निकाल्ने काम भइरहेको बताइएको छ। अल्मोडामा भएको बस दुर्घटनाबारे उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले विपद व्यवस्थापन सचिव आयुक्त कुमाऊँ मण्डल र अल्मोडाका डिएमसँग फोनमा कुरा गरेर जानकारी लिएका छन्। यस क्रममा उनले उद्धार र राहत कार्यलाई शीघ्रता दिन निर्देशन दिएका छन्। एसडिआरसँगै एनडिआरको टोली पनि घटनास्थलमा पुगेको छ। सशस्त्र प्रहरीको गस्ती टोलीले पिस्तोल र गोली सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा सोमबार बिहान 2 बजे सशस्त्र प्रहरी बल बिओपी बेलाबिचका प्रमुख इन्सपेक्टर चेतन कुमार खड्काको कमाण्डमा गएको गस्ती टोलीले राजदेवी नगरपालिका 9 बहरपुरी गाउँस्थित सञ्जीव सिंहले सञ्चालन गरेको पसलमा चेक जाँच गर्दा शौचालय बाहिर अवैध पिस्तोल सहित गोली बरामद भएको हो। सशस्त्र प्रहरी रौतहटका प्रमुख एसबी विक्रम हुमा गाईले अनुसार अनुसन्धान गस्ती टोलीले पसलमा रहेको शौचालयमाथि 1 थान नलकटुवा पिस्तोल, 8 mmको 3 थान गोली र 1 थान खोका बरामद गरेको जानकारी दिए। हतियारसहित भारतीय नागरिक 42 वर्षीय राजेश सिंह पक्राउ परेको एसपी हुमा गाईले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धानको लागि बरामद पिस्तोल गोली सहित आरोपी सिंहलाई जिल्ला प्रहरी कार्यालय रौतहटमा बुझाउन लागिएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगेर सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न प्रहरीले बुटो ल्याउने तयारी गरिरहेको छ। उनी कार्तिक 2 गतेदेखि सहकारी ठगी मुद्दाको अनुसन्धानकै क्रममा कास्की प्रहरी हिरासतमा रहेका छन्। कास्की प्रहरीले अनुसन्धानको लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिएको थियो, तर तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। मङ्गलबार म्याद थप नभएको अवस्थामा सोही दिन र म्याद थप भएमा छठ पर्वपछि बुटोल ल्याउने रूपन्देही प्रहरीको तयारी रहेको छ। बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14,29,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने जीवी राईसहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटोल ल्याउने तयारी गरेको छ। बुटोल स्थित सुप्रिम सहकारीबाट 1,96,00,000 रवि लामिछानेकै नाममा र 14,29,00,000 रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई अनुसन्धानको लागि अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन रूपन्देही प्रहरीले 1 साता अघि नै पत्रचार गरिसकेको छ। त्यही पत्रअनुसार छठ पर्व सकिएपछि बुटो ल्याउने तयारी भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। उहाँ अहिले पनि अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ। अदालत खुल्न साथ म्याद थप हुन्छ होला उनले भने। छठ पर्व सकिएपछि यहाँ आउने तयारी हाम्रो पनि छ। कास्की अदालतबाट म्याद थप नभएको अवस्थामा कास्की प्रहरीको समन्वयमा रूपन्देही ल्याएर अनुसन्धान गर्न पनि सकिने उनले बताएका छन्। मङ्गलबार अदालत खुलेपछि कहिले ल्याउने भन्ने टुङ्गो लाग्ने उनले बताए। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष पूर्व डिआइजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमै छन्। बन्जाडेको भने यसअघि नै बुटोल ल्याएर बयान सकेर कास्की नै लगिएको छ। बुटोल स्थित सुप्रिम बचत तथा रेड सहकारीबाट लामिछानेको नाममा बुटोल उपमहानगरपालिका 9 राजमार्ग 14 कार्यालय रहेको सुप्रिम बचत तथा रेड सहकारी संस्थाबाट 2077 चैत 18 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोड मध्ये संस्थाले काटेको सेवा शुल्क कटाएर लामिछानेले 1,96,00,000 ऋण
लगेका छन्। रेड लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्य थिए। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2,50,00,000 रुपियाँ ऋण लिएको देखिएको छ। उनले 2077 माघ 29 गते 2,50,00,000 मध्ये 5,00,000 सेवा शुल्क कटाएर 2,45,00,000 रुपियाँ ऋण लिएको देखिएको छ। लामी छाने र बन्जाडे दुबईको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आयमी ब्याङ्कको खातामा रकम जम्मा भएको अनुसन्धानले देखाएको छ। उता रवि लामिछानेको रिहाईको लागि भन्दै देशभर भयङ्कर प्रदर्शनको पनि तयारी भइरहेको छ। रवि लामिछाने जस्तो सिधा मान्छेलाई फसाउन खोजेर हाम्रो राजनीति समाप्त पार्न खोजिरहेका यी एमाले र काङ्ग्रेसका नेताहरूले हाम्रो पछि पर्नुको कारण नै त्यही रहेको भन्दै रासोपाले आक्रोश पोखेको छ। रासोपाले रवि लामिछानेको न्यायको लागि मात्र होइन, रवि लामिछाने नछुटे पनि अब देशभर आन्दोलनले उग्र रूप लिने चेतावनी दिएको छ। यी भ्रष्टाचारी एमाले र काङ्ग्रेसका नेताहरूले सिधा सादालाई फसाउने र एमाले र काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई बचाएका छन्। यिनीहरूलाई घरभित्रै गएर थुतेर रोडमा लेराउने चेतावनी समेत दिएका छन्। संस्थाका पूर्व अध्यक्ष जितेन्द्र बाबु जीवी राई र पूर्व उपराष्ट्रपतिका छोरा एन्ड सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुनसहित 28 जनालाई प्रतिवादी बनाउँदा अनुसन्धानमै रकम लगेको देखिएपछि लामिछानेलाई प्रतिवादी नबनाएको भन्दै सहकारी पीडितहरूले प्रश्न उठाउँदै आइरहेका थिए। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए। तर अहिले प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरिरहेको छ। प्रहरीले अहिले तयार गरिरहेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा प्रवाह गरिएको रेडीको भौचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसी अहिले फरार छन्। केसीले भौचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको ब्याङ्क खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। रोशनी यसअघि नै अदालतबाट थरोटीमा रिहा भएकी छन्। त्यस्तै दर्शकबिन फेरि भर्खरै नेपालगञ्जबाट फेरि ब्याड न्युज आएको छ। नेपालगञ्जमा गैराती भएको मोटरसाइकल दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्क बाइपास रोड नजिकै P6P802 नम्बर र J3P71 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा नेपालगञ्ज 6 का 26 वर्षीय अमन कुमार कसुन धनको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक पुष्कर पन्तले जानकारी दिए। उनका अनुसार उक्त दुर्घटनामा नेपालगञ्ज 11 का 18 वर्षीय एहसान शेख गम्भीर घाइते भएका छन्। घाइते शेखको उपचार नेपालगञ्ज स्थित भेरी अस्पतालमा हुन नसकेपछि थप उपचारको लागि भारतको लखनऊ पठाइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवै मोटरसाइकल चालकलाई उपचारको लागि शिक्षण अस्पताल नेपालगञ्ज लगिएकोमा चिकित्सकहरूले कर्चौधनलाई गैराति नै मृत घोषणा गरेका थिए। लखनऊ लगिएका गम्भीर घाइते शेखको मुख आँखा र शरीरको भित्री भागमा चोट लागेकाले लागेको प्रमुख पन्तले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन पश्चिम नवलपरासीमा देउसे बोकेको गाडी पल्टिएको छ। गाडी पल्टिँदा 10 जना घाइते भएका छन्। नलप्रासीको सुस्ता गाउँपालिका 3 बिगे उपस्थित भित्री सडकमा गुडी रहेका नरसही जाँदै गरेको L3C6062 नम्बरको पिकअप गाडी अनियन्त्रित भएर दुर्घटना हुँदा 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नलप्रासीले जनाएको छ। गाडीमा 25 जना देउसे सवार थिए। सडकमा रहेको बाख्रा जोगाउँदा गाडी अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन
मुस्ताङमा 8.5 लाख नगद सहित 12 जना जुवाडे पक्राउ परेका छन्। आइतबार राति घर पझोङ गाउँपालिका 2 मार्फा स्थित फरोज लालचन्दको माउन्ट भिल्ला एन्ड रेस्टुरेन्टबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 8,52,800 नगद सहित 8 बुकतास बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई मङ्गलबार म्याद थप गरेर थप अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी गणेश सुवेदीले जानकारी दिनुभयो।